हाई फ्रेन्ड्स, आई एम श्रीशान्त अधिकारी। योभन्दा पहिलाको भिडियोमा हामीले पढेका थियौँ स्ट्रिङ मेथड्स एन्ड प्रोपर्टिज इन जाभास्क्रिप्ट र यो भिडियोमा हामीले पढ्न गइरहेका छौँ एरेज एन्ड एरेज मेथड्स। लेट्स गेट स्टार्टेड। सुरुमा खोलौँ सबलाइम टेक्स्ट, नयाँ फाइल बनाऊँ, सेभ arrays.js। यसलाई लिङ्क गरौँ। script src arrays.js, save, console.log. This is tutorial 5th. फाइल चलिरहेको छ कि नै भनेर चेक गरौँ। कपी फाइल पाथ, पेस्ट, console. This is tutorial 5th. फाइल रन भइरहेको छ। सुरु गरौँ एरेज इन जाभास्क्रिप्ट। सबभन्दा सुरुमा एरेज बनाउने तरिका हो लेट एउटा नम्बरको एरे बनाऊँ है। num 1 is equals to 1 2 3 4 5 console.log run 1 2 3 4 5। एरे भने के हो त? सुरुमा एरे भनेको एरे इज द कलेक्सन अफ सिमिलर टाइप्स अफ डेटा। एरे भनेको सिमिलर टाइप्स अफ डेटाको एउटा कलेक्सन हो। जस्तै नम्बरको कलेक्सन हुन सक्यो, स्ट्रिङको कलेक्सन हुन सक्यो, फ्लोटिङ डेटा टाइप्सको कलेक्सन हुन सक्यो। एरे इज द कलेक्सन अफ सिमिलर टाइप्स अफ डेटा। डेटा सेम हुनु पर्यो। नम्बर र स्ट्रिङको कलेक्सन हुँदैन। या नम्बर हुनु पर्यो या स्ट्रिङ हुनु पर्यो। सिमिलर टाइप्स अफ डेटाको कलेक्सन हो एरे। अब एरे भनेको के हो त्यो त थाहा पाइगयौँ। त्यही पनि एउटा स्ट्रिङको कलेक्सन हेरौँ। लेट नेम्स इज इक्वल्स टु राम, श्याम, हरि। यसलाई console.log names माथिलाई पनि रन गरिदिउँ। एउटा इन्टिजरको कलेक्सन, एउटा स्ट्रिङको कलेक्सन। यसलाई के भनिन्छ? एरे। एरेज। ल एरे भनेको के हो त्यो त बुझ्नु भइसक्यो। ल अब एरेको मेथड्स अफ एरे। एरेज मेथड। ल सुरुको एरे भनेको, सुरुको मेथड भनेको जस्तै लेट num2 is equals to 4 5 6 7 8। अनि अर्को लेट
num3 is equals to 9 10 11 12। अब यिनी दुईटा एरेलाई हामीले जोड्नु पर्यो। के गर्न सकिन्छ? यिनी दुईटा एरेलाई हामीले जोड्नु पर्यो भनेपछि num2 मा num3 लाई जोड्नु पर्यो भनेपछि num3 हैन num2 is equals to num2 डट concat केलाई जोड्नु पर्यो? num3 लाई। अब हामीले num2 मा num3 लाई जोडिसक्यौं। अब console.log num2 गरौँ। गएर रन गर्दियौं। जोड्यो? 4 5 6 7 8 9 10 11 12 4 5 6 7 8 num2 9 10 11 12 num3 num2 मा num3 जोडिसकेको छ। ओके नाउ अब जस्तै हामीलाई फर्स्ट इन्डेक्समा num2 को फर्स्ट इन्डेक्समा के छ त्यो हामीलाई पत्ता लगाउनु पर्यो। यसलाई num2 को फर्स्ट इन्डेक्समा के छ त्यो हामीलाई पत्ता लगाउनु पर्यो। त्यहाँदेखि console.log num2 of 0 index 4 num2 को फर्स्ट इन्डेक्समा 4 छ। ल अब हामीलाई एरेज को अर्को मेथड छ console.log। अब हामीलाई के गर्नु पर्यो भनेपछि यो 8 को पछाडी हामीलाई कुनै नम्बर जोड्नु पर्यो। के गर्न सक्छौं? num2 डट पुश कुन नम्बर जोड्नु पर्यो? जस्तै 8 9 जोडौँ। अब यसलाई कन्सोल गर्दियौं। जोड्यो कि नै? console.log num2 4 5 6 7 8 अनि 9 जोडिसकेको छ। ल अर्को मेथड छ यो। अब यो 9 हामीलाई चाहिएन भनेपछि num2 डट pop भनेपछि console.log num2 4 5 6 7 8 9 गइसकेको छ। console.log अब हामीलाई सुरुमा कुनै नम्बर जोड्नु पर्यो 4 को अगाडि। के गर्न सक्छौं? num2 डट अनशिफ्ट कुन नम्बर जोड्नु पर्यो? 4 को अगाडि 3 जोडौँ। ल अब जोड्यो कि नै भन्नलाई console.log num2 3 जोडिसकेको छ। 3 4 5 6 7 8। अब यो हामीलाई 3 चाहिएन भनेपछि यसलाई कसरी हटाउन सक्छौं? console.log num2 डट shift shift console.log num2 3 गइसकेको छ। 4 5 6 7 8 मात्रै छ।
एरेको अर्को मेथड भनेको console.log जस्तै हामीलाई रिभर्स गर्नु पर्यो एरेलाई एरे num2 डट रिभर्स 4 5 6 7 8 थियो अब 8 7 6 5 4 भइसकेको छ एरेजको मेथड्सहरु अब हामीलाई स्प्लाइस गर्नु पर्यो कस्तो भनेपछि console.log num2.s plic splice हामीलाई चाहियो 1 देखि 4 सम्मको 7 6 5 4 हाम्रो 8 7 6 5 4 थियो हामीलाई 0 1 देखि हामीले कतिसम्म बनाएको छौं 1 देखि 4 सम्म 1 2 3 4 0 इन्डेक्स को दिएन हामीलाई 1 इन्डेक्स देखि 7 6 5 4 4 इन्डेक्स सम्म नम्बर दिइसकेको छ num2.push मेथडले हाम्रो के गर्छ एरेको इन्डमा गएर नम्बर जोड्दिन्छ अनि पछि num2.pop ले ले एरेको इन्डमा भएको नम्बर हटाइदिन्छ num2.unshift ले के गर्छ एरेको फर्स्टमा नम्बर गएर जोड्दिन्छ num2.shift ले एरेको फर्स्ट नम्बरलाई हटाइदिन्छ num2.reverse ले एरेलाई रिभर्स गरिदिन्छ मतलब उल्टो गरिदिन्छ num2.splice ले हामीलाई जस्तै फर्स्ट इन्डेक्स देखि 4 इन्डेक्स सम्म हामीले हेरिसकेका छौं त्यसले नम्बर दिएको छ हामीले यति इन्डेक्स देखि यति इन्डेक्स सम्म को हामीलाई नम्बर चाहियो हामीलाई एलिमेन्ट चाहियो भनेपछि num2.splice ले दिने गर्छ अब यति एरेको मेथड्सहरु हुन् यदि तपाईले अझसम्मको मेरो प्लेलिस्ट चेक गर्नु भएको छैन भने youtube.com मा गएर कोड विथ श्रीशान्त मा गएर मैले अपलोड गरेका भिडियोहरु हेर्न सक्नुहुन्छ मैले 4 वटा भिडियो अलरेडी अपलोड गरिसकेका छु मेरो प्लेलिस्टलाई चेक गर्नु होला मैले यहाँ how to make javascript file data types in javascript type conversion in javascript and learn javascript strings and methods हरु मैले अलरेडी अपलोड गरिसकेको छु गएर एक्सेस गरिदिनु होला यस भिडियोमा यति नै थ्यांक्स फर वाचिङ